कामै नगरी बिना लगानी पैसा कमाउन सकिन्छ भन्दा तपाईलाई अचम्म लाग्ला। हाई फ्रेन्ड्स, म प्रकाश राई, तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। अनलाइन मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाईं पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानलमा आउनुहोस् र सब्स्क्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकन क्लिक गर्नुहोस् ताकि आगामी दिनमा तपाईले बाइनेरी फोरेक्स, स्टक मार्केट, अनलाइन बिजनेस, अफलाइन बिजनेस, टेक्नोलोजी, टिप्स एन्ड ट्रिक्सहरु, शेयर मार्केटको बारेमा पूरा जानकारी प्राप्त गर्न सक्छ। आउनुहोस्, विशेष गरी आजको भिडियो हामी सुरु गर्नेछौँ। फ्रेन्ड्स, आज तपाईलाई म यहाँनिर क्रिएट एकाउन्ट गर्न लान्छु। यो चाहिँ तपाईको क्लाउड माइनिङ वेबसाइट रहेको छ। यसद्वारा तपाईले फ्रीमा विदाउट इन्भेस्टमेन्ट विदाउट वर्क अर्निङ गर्न सक्नुहुनेछ। विशेष आज यो वेबसाइटको बारेमा तपाईलाई बताउन गइरहेको छु। पुरा भिडियो हेर्नु होला। विशेष म तपाईलाई के भन्न चाहन्छु, यहाँनिर साइन अप गर्नको लागि तपाईको जीमेल एकाउन्ट, पासवर्ड हाल्नुहोस् अनि युजर नेम हाल्नुहोस् अनि आई एम नट रोबोटमा क्याप्चा फिल गरिकन तल टर्म्स एन्ड कन्डिसन राइट गरी साइन अप गर्नु होला। यसको काम यति नै रहेको छ र यहाँनिर साइन अप गरिसकेपछि तपाईले यसमा बिटकोइन माइनिङ गर्न सक्नुहुन्छ। बिटकोइनको प्राइस तपाईलाई थाहा होला, आजभन्दा 10 वर्ष अगाडि लगभग यसको भ्यालु केही पनि थिएन, लगभग 5-6 हजार थियो होला। तर आज तपाईले हेर्नु सक्नुहुन्छ भने यसको नेपाली रुपियाँ 10 देखि 11 लाख रुपियाँ छ। यस्तो प्रकारको यो बिटकोइन रहेको छ। अनि यो चाहिँ तपाईले आज थोरै बटुल्नु भयो भने भविष्यमा गएर यसको भाउ अझै पनि बढ्नेछ र यसले तपाईलाई फाइदा दिनेछ। यहाँ यसरी क्याप्चा फिल गर्नुपर्ने हुन्छ र अगाडि बढ्नुपर्ने हुन्छ। विशेष यसको भिडियो तपाईलाई मैले देखाइरहेको छु, जुन भिडियो चाहिँ तपाईलाई अत्यन्तै काम लाग्ने हुन सक्छ। मैले आगामी दिनमा अझ यो भन्दा बेहतर प्रकारको वेबसाइट पनि लिएर आउने छु। विशेष यसमा साइन अप गरिराख्नु होला। फ्युचरमा यसले राम्रो आमदानी दियो भने तपाईलाई यसले राम्रोसित बेनिफिट दिनेछ। विशेष गरी म तपाईलाई भन्न चाहन्छु कि अझ अघिल्लो समयहरुमा पनि तपाईको माछा मैले यस्तो बिटकोइन माइनिङ वेबसाइटहरु लिएर आइरहेको थिएँ। त्यो वेबसाइटहरु तपाईले जोइन गरिराख्नु भएको होला। त्यसको पनि विथड्र दिएपछि म तपाईलाई त्यसको प्रुफ पनि देखाउने नै छु। यसले प्रुफ दियो भने, यसले विथड्र दियो भने यसको विथड्र प्रुफ पनि तपाईलाई म देखाउने छु। यहाँ साइन अप गर्नको लागि आफ्नो जीमेल एकाउन्ट हाल्नुहोस्। मैले अघि युजर नेम हालेको थिएँ, युजर नेमबाट भएन, तर जीमेल एकाउन्ट हालिकिन अघि जीमेल नै भनिरहेको थियो। जीमेल एकाउन्ट हाल्नुहोस्, पासवर्ड हाल्नुहोस् अनि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईले यसको इन्टरफेस यस प्रकारको देख्न सक्नुहुनेछ र यहाँनिर तपाईले यहाँनिर अटोमेटिक माइनिङ गर्न सक्नुहुनेछ। फ्रीमा 100 गिगाहर्ट्ज तपाईले प्राप्त गर्न सक्नुहुनेछ र म डिस्क्रिप्सनमा दिन्छु यसको साइन गर्ने लिंक, यसको वेबसाइटको लिंक, त्यहाँबाट तपाईले जोइनिङ गर्नु हुन अनुरोध गर्दछु। विशेष तपाईले यहाँ हेरिसक्नु भएको छ यहाँनिर के कसरी के हुन्छ भनेर। म अप्सनमा गएर तपाईलाई देखाउँछु यसको अप्सनको बारेमा। यहाँ अप्सनमा जानेछु र यो अप्सनमा गएपछि तपाईले ओभरभ्यू तपाईले देखिसक्नु भएको छ र यहाँनिर गेट एज पावर रेट गिगाहर्ट्ज यहाँ पावरको रेट तल सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ। यहाँ जानुभयो तपाईले गिगाहर्ट्ज पावर तपाईले बाइ गर्न सक्नुहुन्छ। यहाँ बाइ गर्दाखेरि कति बाइ गर्दा कति बेनिफिट हुन्छ भनेर तपाईले देखाएको छ। यहाँ 1 लाख तपाईले 87 इन्भेस्ट गर्नु भने 287 गिगाहर्ट्ज तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो कोडद्वारा तपाईले यसमा लिनुहुन्छ। 10 दिनमा यसको फिर्ता हुनेछ। तपाईले 1 लाख अनि 10 देखि उता चाहिँ तपाईले फाइदा लिन सक्नुहुनेछ। जति पनि तपाईले अर्निङ दिन्छ 10 देखि अर्को 10 दिन 20 दिनमा तपाईको डबल फाइदा दिनेछ भनेर यो वेबसाइटको भनाइ छ। अनि यसले कतिसम्म काम गर्छ त्यो हामी फ्युचरमा हेर्नेछौँ। तपाईले लगानी गर्नुस् म भन्दिनँ। जति लगानी गर्न चाहन्छ आफ्नो रिस्कमा गर्नु होला र तपाईले फाइदा पनि तपाईको घाटा पनि तपाईको। म यही भन्न चाहन्छु। विशेष पैसा नभएका र जोसँग बिटकोइन छैन उहाँले चाहिँ यहाँ फ्रीमा 20,000 बिटकोइन विथड्र गर्न सक्नुहुनेछ। विथड्र हेर्न सक्नुहुन्छ। 20,000 जब आउँछ तपाईले विथड्र गर्न सक्नुहुनेछ। अनि एफिलिएटमा जानुभयो भने यहाँ एफिलिएटमा तपाईले आफ्नो साथीहरुले यहाँबाट शेयर, यो चाहिँ तपाईको लिंक हो, शेयर गर्ने लिंक तपाईको साथीहरुलाई फेसबुकमा, इन्स्टाग्राममा, व्हाट्सएपमा, इमोमा तपाईले साथी जतिजना छ साथीहरुलाई आफ्नो फ्रेन्ड्सहरुलाई जति शेयर गर्नुभयो भने भेटेका साथीहरुलाई पनि शेयर गर्नु भने यसबाट तपाईलाई बेनिफिट हुनेछ। तपाई शेयर नगरी नै रिक्वायर्ड छैन, शेयर गर्नै पर्छ भन्ने कुरा तपाईले शेयर गर्नुभयो भने तपाईलाई झनै धेरै छिटो फास्ट तपाईको यहाँनिर विथड्र रिक्वायर्ड पुरा हुन्छ भने रिक्वायर्ड जति पनि छ रिक्वायर्ड त्यो पुरा हुनेछ र तपाईले छिटो विथड्र गर्न सक्नुहुनेछ। अनि विशेष म तपाईलाई अन्य बारेमा तपाईलाई बताउने नै छु। यहाँनिर सेटिङहरुको बारेमा तपाईलाई म बताउने छु। यहाँनिर सेटिङमा जानुभयो भने तपाईले यहाँनिर बिटकोइन वालेट एड्रेस हाल्नुपर्ने हुन्छ। बिटकोइन वालेट एड्रेस हाल्दाखेरि तपाईले तपाईको कोइनबेसको अनि तपाईले यहाँनिर ब्लकचेनको हाल्न सक्नुहुनेछ। म चाहिँ यहाँ विशेष फर्स्ट पेको हाल्ने छु। फर्स्ट पे पनि तपाईले हाल्दा केही फरक पर्दैन। फर्स्ट पेको बिटकोइन वालेट यहाँ हाल्ने छु र म सेभ गर्ने छु। अनि तल गए सेटिङमा गएपछि तपाईले यो प्राप्त गर्न सक्नुहुन्छ। सबैभन्दा तल अलिकति सेटिङ भेट्न सक्नुहुनेछ। सेटिङ भनेर लेखेको त्यो सेटिङमा गएपछि तपाईले यो आफ्नो वालेट यहाँनिर एड्रेस गर्न सक्नुहुनेछ। र अन्य जानकारी तपाईलाई मैले देखाइसकेको छु। एकाउन्ट सेटिङ तपाईले तल देख्नु भएको होला। त्यो एकाउन्ट सेटिङ गएपछि र अन्य जानकारी तपाईलाई दिनका लागि म अर्को पनि अप्सन देखाउने छु। र सबैभन्दा पहिला यहाँ एफिलिएटहरुको लागि कति इन्कम हुन्छ यो सम्पूर्ण विथड्रको स्ट्याटसहरु तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर कति विथड्र गरेको छ भनेर। विथड्र 20,000 मैले भनिसके, मिनिमम 20,000 एउटा विथड्र गर्न सक्नुहुनेछ फ्रीमा।
भनेर यो वेबसाइटको दाबी रहेको छ। विशेष तपाईलाई कस्तो लाग्यो यो भिडियो तपाईले प्रतिक्रिया दिनु होला। तपाईको कमेन्ट बक्समा गइकन तपाईको प्रतिक्रिया हाम्रो निम्ति इन्तजार रहनेछ। र आगामी दिनमा कस्तो प्रकारको भिडियो चाहनुहुन्छ अनलाइन अर्निङ सम्बन्धी र टेक्नोलोजी टिप्सहरुको सम्बन्धी र यहाँदेखि एफएक्यू पनि पढ्न सक्नुहुनेछ। एफएक्यू मा तपाईले यसको पुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसले के भनेको छ, के गर्छ, व्हाट इज द भनेर भनेको छ। एफ45 यो चाहिँ यो वेबसाइटको नाम चाहिँ फोर्ट रहेको छ। त्यसको नाम के हो भनेर भनेको छ। यहाँनिर यो सबै थिच्नु होला। यहाँ थिच्दै तपाईँ क्लिक गर्दै तपाईले हाउ मेनी अकाउन्ट यहाँनिर के सम्पूर्ण कुरा यसको सोधेको क्वेशनहरुको एन्सर यसको क्वेशन हो। यो सम्पूर्ण एन्सर त्यहाँनिर तपाईलाई प्राप्त हुनेछ। भने आजको भिडियो यहाँ चाहन्छु कस्तो लाग्यो तपाईलाई प्रतिक्रिया दिनु होला भन्दै बिना चाहन्छु। नमस्कार, जय नेपाल।